बाबु नानीहरू हो, यो हो एउटी आमाको कथा, सुन अनि गुण कस्तो हुँदो रहेछ आमाको ममता। एकादेशमा एउटी आमा थिइन्, आमा गरिब थिइन्, तिनको एक बालक छोरो थियो, विडम्बना आमाको एकै आँखा थियो, आमाको अर्को आँखा त त्यही छोरो थियो। पढी गुणी ठुलो मान्छे बन, ज्ञान नै हो दुःखको निवारण भनेर आमाले छोरोलाई स्कुल पठाई, हर दुःख सहेर पढ्न लगाए। पढ्नमा तेज, खेलकुदमा अब्बल, डाह गर्थे कति साथी जो थिए प्रतिस्पर्धामा असफल, ती उसका पुराना लुगाहरूको बारेमा उसलाई गिज्याउँथे, उसकी आमाको गरिबीमा उसलाई होच्याउँथे, आमाको एक आँखाको खिल्ली उडाउँथे, कानो आमाको छोरो भनेर सधैँ जिस्काउँथे। तिनका कटु वचनहरू सुनी सुनी छोरोको हृदय मर्माहत भयो, असल खराब छुट्याउने उसको विवेक गायब भयो, हिंता बोधले ग्रसित भई ऊ चिच्चायो, आमा तिमी मेरो लागि ठुलो श्राप भयो, तिम्रो एक आँखा अनि यो गरिबी अभिशाप भयो, चाहन्छौ खुसी मेरो भने जाऊ तिमी दूर मेरो जिन्दगीबाट, मुक्त गर मलाई यो अपहेलनाले भरिएको नाताबाट। सुनेर यस्तो छोरोको विष बानी, देखेर छोराको आफूप्रति घृणा र ग्लानी, सम्झाउन सकिनन् उसलाई तिनले, अब साँच्चै आमाको केवल एक आँखा रह्यो, छोरो त अब तिनको लागि पराई भयो। वर्ष बिते छोरो अब जवान भयो, आमाको ममता नबुझ्ने ऊ आफै बाबु भयो, ठुलो सहरमा उसले ठुलो घर बनायो, आमालाई अतीतमै कैदी गरायो, तर वर्तमानमा आमा टुप्लुकै झुल्किन् एक दिन उसको संसार, आफ्ना नाति नातिनी देखि भइन् खुसी अपार, तर निठुरी छोरोले के टिक्न दिन्थ्यो र घर सँगार, जाऊ आमा ठाउँ छैन तिम्रो लागि यहाँ, तिम्रो कुरूपता र दरिद्रताको नपार छाया, तिम्रो एक आँखा देखेर यिनीहरू डराउने छन्, कानो बुढी कि नाति नातिनी भनी अरूले गिज्याउने छन्। आमा भइन् विवल छोरोको कुराले, वचनले जस्तो गरी के रोप्छ र छुराले, पराएको वचन भए एउटा कुरा, आफन्तको कुरा सहनु कसरी, उल्टो पाइला गइन् आमा आएकी थिइन् जसरी। आमा त गइन् तर आमाको चिठी आयो, मेरो प्यारो छोरा, मैले आमा भएर तिमीलाई जिन्दगीभर दरिद्रता लाचरी र ग्लानी सिवाय केही दिन सकिनँ, तर तिमीले छोरो भएर मलाई आमा हुनुको चरम आनन्द दिएका छौ। बाबु, यो चिठी तिम्रो हातमा पढ्दा म यो संसारमा रहने छैन, तिमीलाई मैले एकल आमा भएर हुर्काउन कठोर सङ्घर्ष गर्नु पर्यो। बाबु, हामीमाथि एक अशुभ दिनले वज्रपात गर्यो,
सडक दुर्घटनामा परि तिम्रो एक आँखा फुट्न गयो। त्यो रात म धेरै रोएँ। तिम्रो अवस्था देख्न म कहाँ सक्थेँ र यो प्रतिस्पर्धामय दुनियाँमा एक आँखा दिएर तिमीलाई कसरी बढाउन सक्थेँ। मेरो व्यवस्थामा दया आई विधाताले मलाई एक बाटो देखायो अनि मैले एक आँखा तिम्रो लागि प्रत्यारोपण गराएँ। बाबु तिमी 50 वर्ष पुग्दा त्यो आँखा फेर्नुपर्छ भनी डक्टरले भनेअनुसार मैले अर्को आँखा तिम्रो नाममा छाडी गएकी छु। आफ्नो अधिकार सम्झी स्वीकार गर्नु, सधैँ सुखी रहनु, अभागी आमाको सदा आशीर्वाद। प्रेमकी खानी मायाकी दानी परी